अंग्रेजी वर्ष 2024 चुनावको वर्ष नै हो। यतिका धेरै देशमा 70वटा देशमा दुनियाँको जनसङ्ख्या पनि ठुलो अंश चुनावमा गएको दिन वर्ष हो। वर्षको सुरुवातको चुनाव ताइवानको चुनावदेखि लिएर वर्षको अन्तिममा हुने अमेरिकाको चुनावसम्म निकै नै महत्त्वपूर्ण चुनाव हुँदैछन्। अहिले गएकै केही दिनमा पनि धेरै महत्त्वपूर्ण चुनाव भए। भारतको चुनाव महत्त्वपूर्ण थियो। भारतको चुनाव मात्रै होइन, चुनाव त मेक्सिकोमा पनि भयो, साउथ अफ्रिकामा पनि भयो। ती दुईटै चुनाव चाहिँ उनीहरूको ठाउँबाट हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण। यत्रो लामो रङ्गभेदको नीति अन्त्य गरेर मण्डेलाले सुरु गरेको राजनीति को विरासत अफ्रिकन नेसनल काङ्ग्रेसको पहिलोपल्ट तोडिया देखिन्छ त्यहाँ पनि। त्यस्तै मेक्सिकोमा पिआरआई पार्टीको विरासत कन्टिन्यू गर्यो योपालि पनि। त्यसर्थमा ती चुनावहरू पनि महत्त्वपूर्ण नै थिए। अहिले नै भर्खरै पनि चुनाव जितेका मान्छेले सत्ता सम्हाल्न सुरु गरे पनि छन् उत्तिकै महत्त्वपूर्ण चुनावहरू पछाडि। तर भारतको चुनाव दुनियाँका लागि पनि महत्त्वपूर्ण छ। तर दुनियाँका लागि भन्दा अझ बढी हाम्रो लागि महत्त्वपूर्ण छ। हाम्रो लागि महत्त्वपूर्ण मैले यस अर्थमा पनि प्रमाण देखाएको छु। जब तपाईँ हामी नै कुरा गर्न बसिरहेछौँ, यही चासोबाट कुरा गर्न बसिरहेको छौँ। एउटा त अथवा मोदी कस्तो खालको नेता हुन्छन् त्यसलाई हेर्नुपर्ने हुन्छ। दुनियाँभरि अहिले मोदीको बारेमा चर्चा गर्दाखेरि दुईवटा खाले अझ विशेष त मैले यसमा चाहिँ इकोनोमिस्ट पत्रिकाले दिएको दुईवटा इमेजको बारेमा कुरा गर्न चाहन्छु। एउटा चाहिँ एम्परर अफ हिन्दू हार्ट, हिन्दूहरूको सम्राटका रूपमा। अब हामी नेपालमा संवैधानिक राजतन्त्र भएको बेला एकमात्र हिन्दू राजा भएको देश अथवा हिन्दू सम्राट भएको देशमा हुँदाखेरि एकमात्र हिन्दू राष्ट्र देश नेपाल हुन्थ्यो। तर आजको दिनमा त हिन्दूहरूको सम्राटका रूपमा देखिने गरी दुनियाँभरि स्थापित नाम त मोदीजीको भयो नि त। त्यसले हिन्दुत्वको बहस जहाँसुकै पुगेको छ। अथवा धर्मको राजनीतिसँग सम्बन्ध, धर्मको संस्कृतिसँग सम्बन्ध, अथवा धर्मले एउटा नयाँ पहिचान निर्माण गर्न सक्दैन भन्ने विषयले एउटा रूप पायो होला। त्यसको एउटा राजनीतिक डिमेन्सन चाहिँ के हो भन्दाखेरि अरू दुनियाँका अरू ठाउँहरूमा पनि निर्वाचित अधिनायकवादीहरू भारतमा मात्रै होइन कि निर्वाचन जितेपछि जे गरे पनि हुन्छ भन्ने खालको एउटा सोच बनाएको। त्यसको राजनीतिक पाटोमा फेरि एकछिनमा म कुरा गर्न आउँछु। यता अर्को इमेजको बारेमा कुरा गर्छु। एकातर्फ हिन्दूहरूको सम्राटका रूपमा निर्वाचन लड्न गएको थियो। अर्को महत्त्वपूर्ण एजेन्डा चाहिँ विकास डेलिभर गर्ने नेता हुँ। भारत हिजो हामी शासन गर्न आउँदाखेरि झन्डै 10वटा देशहरूको चाहिँ अर्थतन्त्र भारतको भन्दा ठुलो थियो। आज 4वटा देशको मात्रै छ। यही कार्यकालमा 3 वर्ष पछाडि भारत अझै एक तहमाथि पुग्छ अर्थतन्त्रमा। त्यो असाध्य बलियो फड्को मारेको बेला चाहिँ कसको राज थियो त, कसको शासन थियो त भन्दा त्यो शासन चाहिँ मोदीको, र मोदीको शासनका कारण मात्रै सम्भव भयो भन्ने भाष्यबाट यो दुईवटा मूल भाष्यबाट चुनाव लडा देखिन्छ। त्यसमा अब पहिलो भाष्यका बारेमा जाँदाखेरि पहिलो भाष्यले चाहिँ हामीलाई प्रभावित के गर्यो भन्दा एकातर्फ एक्लो बलियो नेता हामीले अर्कै खालको राज्य व्यवस्था, कम्युनिस्ट शासन प्रणाली, कम्युनिस्ट पार्टीले चलाउने शासन प्रणाली र झन्डै दुनियाँको एकमात्र बाँकी रह्यो जस्तो कम्युनिस्ट शासन प्रणालीको चिनको उत्तरलाई देखिरह। त चिनमा पनि हिजोका कम्युनिस्ट नेताहरूभन्दा माओ जेडुङभन्दा पनि बलियो सी जिनपिङ आफ्नो विचारधारा पनि उत्तिकै किसिमले र पार्टीलाई पनि त्यसरी आफ्नो बलमा लिएको र पार्टीभन्दा निकै बलियो नेताका रूपमा। त्यसैको अर्को रूप चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा पनि चुनाव जितेपछि नै सबै हो भन्ने र पार्टीभन्दा निकै बलियो नेताको रूपमा मोदी आएको हुँदाखेरि चाहिँ नेपालले एउटा मोडल के देखाएको थियो, बलियो शासकहरूलाई रिझाउनुपर्छ। बलियो एकातर्फ बाहिर भएका आफूभन्दा बलियो देशका आफूलाई तलमाथि गर्न सक्ने देशका बलियो शासकलाई रिझाउने कुरा चाहिँ आवश्यक हुन्छ र आफू पनि त्यही बलियो शासककै मोडलमा अगाडि बढ्नुपर्छ भने दुईवटा चिज बढी सिको गर्न खोजा देखिन्छ। त्यो सिको गर्ने क्रममा नेपालका नेताहरूले मनमा के छ थाहा छैन, तर सार्वजनिक स्थलमै गेरु वस्त्र लगाएर म चाहिँ पूजाआजामा बसिहाल्छु, ध्यान गरिहाल्छु, घरभित्र मैले जे गरे पनि मनमा जे भए पनि ईश्वरका लागि ठाउँ मेरो लागि भए पनि नभए पनि यसले मेरो राजनीतिलाई अगाडि बढाउनलाई एउटा बलियो आधार होस् भनेर पूजापाठ ध्यानका लागि तयार भएको राजनीति थियो नि त। त्यो राजनीति नेपालका कम्युनिस्टहरूले गर्दाखेरि निकै नै अस्वाभाविक देखियो। कम्युनिस्टहरूले मात्रै होइन, अब मैले भन्नै पर्ने हुन्छ कि सबैले देखेको र चर्चामा नि आएको विषय हिजो भारतीय मूलको भट्ट पशुपति हुनुहुँदैन
भनेर त्यत्रो लडाइँ गर्ने प्रचण्डजी गेरु वस्त्र लगाएर भारतमा दर्शन गर्न जानुभयो, त्यहाँबाट पानी लिएर आउनुभयो, पशुपतिमा चढाउनु भयो। त्यो चढाउने कुराले उहाँमा आध्यात्मिक विषय कति गहिरो छ भन्ने विषयमा मैले प्रश्न गर्न खोजेँ, तर मोदीलाई खुसी पार्नुपर्छ भन्ने विषय त प्रधान रह्यो जस्तो लाग्छ मलाई। ओलीजीले नै अरू कठिनाइहरू बढ्दै गएपछि भारतसँग त्यो कठिनाइलाई कम गर्ने बाटोमा एकातर्फ त्यो ओलीजीको आफ्नो शैली चाहिँ मोदीसँग सिकेको शैली अथवा सी जिनपिङबाटै अभिप्रेरणा लिएको शैली होला कि नेपालमा पनि ओलीको मात्रै चल्छ भन्ने खालको उहाँले गर्दाखेरि पनि राम चाहिँ नेपालमै जन्मिया हुन् त भन्न थाल्नु होला, रामभूमि नेपालमै छ भन्नु त भयो होला, तर त्यो चाहिँ एउटा ह्युब्रिसको कुरा भयो होला। तर त्योभन्दा पशुपतिमा सुनको झल्लरी चढाउने कुरा, सुन चढाउने कुरा त साँच्चै मजाले घचिसाथ गर्नु, त्यो यहाँ पशुपतिलाई खुसी पार्ने भन्दा हिन्दूका सम्राटका रूपमा राजनीतिक छवि बनाउँदै गरेका मोदीलाई खुसी पार्ने कुरा चाहिँ बढी प्रधान थियो होला नि त। त्योभन्दा कसैले भन्ला मिलेर काङ्ग्रेस पार्टीको मान्छे भएर खालि कम्युनिस्ट पार्टीलाई हुच्याउने कुरा गरे मात्रै भन्ने पनि छलफल हुनसक्ला। त्यसलाई मैले काहीँ न काहीँ त स्वीकारेको पनि मैले गर्नुपर्छ। मेरै पार्टीमा हिन्दू राज्यको कुरा गर्ने साथीहरूलाई हाम्रो पार्टीले कुनै पनि स्थान नदिने चलन थियो नि त। महासमिति बैठकमा पनि अघिल्लोपल्ट त्यो विषय उठ्न नसक्ने गरी थियो। योपालि उही सभापति बदलिनु भएको छैन। 50 वर्षभन्दा लामो राजनीति गरेर मान्छेको सामाजिक सांस्कृतिक राजनीतिक चेतमा त परिवर्तन नआए पनि हिन्दू राज्य हिन्दू राष्ट्रवाला भाष्यले चाहिँ पार्टीको महासमिति बैठकमा पनि प्रवेश पाउनुपर्छ भन्ने राजनीति देखियो भन्दाखेरि त्यस अर्थमा मैले के भन्न खोजेँ, सबै पार्टीहरूमा त्यस किसिमको प्रभाव एउटा देखियो। अर्को चुनाव नजिती आएको सी जिनपिङको देशभन्दा पार्टीभन्दा ठुलो हुने अथवा चुनाव जितेर आएको मोदी पनि भन्दाखेरि तेस्रो कार्यकाल फेरि नेहरू पछाडि रिपिट गर्ने र अब मोदीभन्दा ठुलो प्रभावशाली नेता भारतको राजनीतिमा नेहरू मात्रै थिए। अबको टर्ममा चाहिँ नेहरूभन्दा पनि ठुलो नेता बन्ने खालको एउटा आत्मविश्वास जसरी प्रोजेक्ट गरेर मोदीको देखिन्छ, त्यसलाई हेर्दै जाने हो भने निर्वाचित हुने कुरा चाहिँ बढी महत्त्वपूर्ण हो भन्ने। निर्वाचित तानाशाह निर्वाचित अधिनायकवादीहरूको शासन गर्ने, चाहे अमेरिकाको ट्रम्पको शैली होला, चाहे रसियाको पुटिनको शैली होला, अथवा टर्कीको एर्दोगानको शैली होला, हङ्गरीको अर्बनको शैली होला, अथवा हिजो ब्राजिलको जायर बोल्सोनारोको शैली होला, अथवा मेक्सिकोमा के अरे ओब्राडोरको, अथवा अहिले भर्खर चुनाव जितेर आएकी उनी अझ कति अधिनायकवादी हुन्छन् भन्ने त्यही पार्टीबाट चुनाव जितेर आएछन् क्लाउडिया साइनन, उनको कस्तो हुन्छ होला, अथवा चुनाव जितेर आएपछि त जे पनि हुन्छ भन्ने कुरामा के अरे जर्जिया मेलोनीको कुरा होला इटलीमा, अथवा भोलिका दिनका लागि लपेको राजनीतिक कुरा होला, अथवा पोल्यान्डमा योभन्दा अघिल्लो समय शासन गरेका कजिन्सको कुरा। त्यसको निरन्तरतामा नेपालमा पनि निर्वाचित हुने हो। निर्वाचित भएपछि अरू लोकतन्त्रका जुन संस्थाहरू हुन्छन् तिनलाई चाहिँ हामीले आफ्नो तागतमा तिनलाई आज्ञाकारी बनाउनुपर्छ भन्ने। एकातर्फ भारतको चुनावमा पनि इन्डियन नेसनल काङ्ग्रेसको खाता बन्द हुने, राहुल गान्धी आफै पनि किनकि संसदबाट निलम्बित हुने, दुईटा चिफ मिनिस्टरहरू जेलमा गएर चुनाव अगाडि जेलमा पर्ने, यो विषयले कानुनमा देखेका कुराहरूले कानुनलाई प्रयोग गरेर अथवा भारतमा पनि अलिकति भ्रष्टाचारको मुद्दामा पर्न थाले मानिसहरू चाहिँ भ्रष्टाचारबाट जोगिनलाई किनकि सत्तारूढ दलको एउटा गठबन्धनमा आबद्ध भएर चुनाव लड्ने जुन खाले प्रवृत्ति देखियो, हामी कहाँ पनि त्यो खाले सत्तामा पुग्नका लागि अदालतलाई प्रयोग गर्ने, सत्तालाई बचाइराख्नलाई अदालतलाई प्रयोग गर्ने, भ्रष्टाचारका मुद्दाहरूमा संवैधानिक आयोगहरूलाई प्रयोग गर्ने, संवैधानिक आयोगमा आफ्ना मान्छे कसरी पुर्याउने, तिनको आधारबाट आफ्नो शासन व्यवस्थालाई कसरी बलियो बनाउने, अथवा चुनाव लडेर जित्ने कुरा सबैभन्दा महत्त्वपूर्ण। त्यसका लागि गठबन्धन निर्माण गर्ने नेताहरूको रसायन बढी महत्त्वपूर्ण हुन्छ। जुन सिद्धान्तको जुनसुकै पार्टी जोसँग मिले पनि हुन्छ, मिलेर चुनाव लडेपछि तलमाथि पऱ्यो भने अर्को जोसँग मिलेर पनि सत्तामा बसिरहेको हुन्छ भन्ने खालको एउटा खालको शासन शैलीमा एउटा मनोविज्ञानमा त्यो खालको प्रभाव आएको थियो। त्यो प्रभाव चाहिँ भारतमा त्यो कतिको परिवर्तित हुन्छ थाहा छैन।
भारतमा अहिले सबैभन्दा चलेको भाषा चाहिँ त्यो चाहिँ सबभन्दा बढी परिवर्तन हुन्छ भन्ने छ। त्यो हुन्छ हुँदैन उहाँहरूको आन्तरिक राजनीतिको लागि विषय हो। हामीले त्यसमा हामी त चुनाव जितेको मोदी भारतको प्रधानमन्त्री र उनीसँग व्यवहार गर्ने हो नि त। हामीले त्यहाँको राजनीतिले हामीलाई पार्ने प्रभाव चाहिँ हाम्रो लागि पनि अभिरुचिको विषय हुन्छ। तर द्विपक्षीय सम्बन्धमा चाहिँ सरकारसँग हाम्रो अभिरुचि हुन्छ। त्यसैले भारतमा प्रभाव पार्ने कुरा एउटा भयो होला, तर बाहिर पार्ने प्रभाव चाहिँ हामी कहाँ परेको मनोवैज्ञानिक प्रभाव फेरि यसलाई जस्तो लाग्छ। हिजो भारतको भ्रमण गर्दाखेरि विपक्षी दलको नेतासँग भेट्न जाने चलन थियो। विपक्षी दलको नेतामा पनि मूलतः के अरे भाजपा आइसके पछाडि सोनिया गान्धीसँग भेट्न जाने नेपालका नेताहरू सहज रूपमा जाने, अझै पनि त्यसमाथि नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री भएको बेला अथवा नेपाली काङ्ग्रेसको नेता सभापतिहरूले भारतको भ्रमण गर्ने बेला सोनिया गान्धीसँगको भेटघाटको अथवा विपक्षसँग भेटघाट चाहिँ एउटा नियमित प्रक्रियाभित्र पर्ने गर्दथ्यो। नेपालकै राष्ट्रपति जाँदाखेरि पनि प्रणब मुखर्जीको बेलामा होला अथवा अरू नेताहरूसँग त्यो खालको चलन थियो। त्यो चलन फेरि अब हामी कहाँ फेरि थपिएर कि नेपालका नेताहरूले पनि अब आजको राजनीति पनि गर्नु पर्यो, भोलिको राजनीति पनि गर्नुपर्ने हुन्छ। त्यसैले हामी कहाँ पनि राजनीतिमा भारतसँग हाम्रो सम्बन्धमा केही लेभरेजहरू नेपालका लागि क्रिएट गर्ने, केही सहज रूपमा हामी अगाडि बढौँ। केही मुद्दाहरू छन् जुन मुद्दाको आधारबाट नेपालको विकासमा भारतको सहयोग जुटाउन सकिन्छ। केही असहजता छन्, त्यसमा भारतमा बढी समझदारी विस्तार गर्न सकियो भने अक्रस द बोर्ड सरकारमा मात्रै अरू दलहरूमा पनि त्यो समझदारी विकास गर्न सक्यो भने नेपालको राजनीति अझै सहज हुन्छ कि भन्ने सोचले त कहीँ काम गर्ला नि। त्यो सोचले काम गऱ्यो भने चाहिँ हामीहरू पनि भारतको राजनीति सहज बन्दै गयो। भारतमा अहिले जसरी एक्लैको बहुमत नभएको स्थिति छ, अरू पार्टीहरूलाई फेरि आफ्नो पक्षमा लिएर एक्लैको बहुमत हुने स्थिति निर्माण गर्नुभयो मोदीले भने एउटा राजनीति हो। त्यो निर्माण नगरेर विकासको र लामो लिगेसी साँच्चै अर्थमा भारतलाई दुनियाँको सभ्यताको एउटा महत्त्वपूर्ण मुलुकका रूपमा, दुनियाँको ग्रेट पावरका रूपमा र पश्चिमा मुलुकहरूको उदार लोकतान्त्रिक शासन व्यवस्थासँग जोडिने र चीनसँगको प्रतिस्पर्धामा घच्चिसाथ उभिने र बिस्तारै चीनसँग बराबरीको ताकतमा उभिन सक्ने भारत निर्माण गर्ने कुरामा एउटा बलियो आधार चाहिँ मोदीले प्रदान गर्नुभयो भन्ने खालको राजनीति गयो भने त यो उदार लोकतान्त्रिक राजनीतिमा त्यो स्पेस नेपालले पनि प्राप्त गर्न सक्ने हुन्छ। अनि त्यस पछाडि पश्चिमका पनि उदार लोकतान्त्रिक मुलुकहरूसँग जोडिने हुन्छ। त्यो बेला पश्चिमका मुलुकहरूले पनि भारतसँगको व्यवहार चाहिँ चीन छ त्यस कारण गर्नुपर्छ भन्ने भन्दा पनि आफू जस्तै राजनीति बोकेको एउटा राजनीतिक व्यवस्था छ, त्यो व्यवस्थासँग सम्बन्ध चाहिँ सहज हुन्छ, त्यो व्यवस्थासँग सम्बन्ध चाहिँ दिगो हुन्छ र साँच्चै अर्थमा एउटा विकल्प को जुन राजनीति छ र दुनियाँलाई एउटा लोकतान्त्रिक बाटोबाट उदार लोकतान्त्रिक बाटोमा लिएर जाने कुराको लागि जुन लामो मानव सभ्यता अगाडि बढाएको छ त्यसैको पर निरन्तरतामा चाहिँ एउटा बलियो नेतृत्व भारतबाट पनि प्रदान हुनसक्छ भन्ने मान्यता पनि साँच्चै अर्थमा सबैभन्दा धेरै जनसङ्ख्या भएको लोकतन्त्रवादी मुलुकको सट्टा साँच्चै अर्थमा सबैभन्दा बलियो प्रभाव र झन्डै अमेरिकाको हाराहारीको प्रभाव बनाउन सक्ने खालको लोकतान्त्रिक मुलुकका रूपमा भारत बन्न सक्यो भने हाम्रा लागि एउटा पोलिसी स्पेस प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। त्यो पोलिसी स्पेस प्राप्त गर्ने कुरा गर्दाखेरि हाम्रा लागि के हुनसक्छ त भन्दाखेरि स्वाभाविक रूपले जलस्रोतको विकास हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जलस्रोतको विकासमा केही तात्विक उपलब्धिहरू हासिल भएको छ। 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतलाई हामीले निर्यात गर्ने कुरा छ। त्यति मात्रै होइन, भारतको बाटोबाट त्यो ट्रान्समिसन लाइनबाट बङ्गलादेशसम्म भन्ने छ। त्यस्तै भारतको दुईटै चाहे मोदीजीको पार्टी होला अथवा इन्डियन नेसनल काङ्ग्रेस अथवा इन्डिया अलायन्स हो, दुईटैले नेपालसँग सम्बन्ध चाहिँ विशेष सम्बन्ध हो भारतको। दुईटैले आफ्ना घोषणापत्रहरूमा लेखेको विषय भए हुनाले अब हामीहरू मूलतः भुटान बङ्गलादेशसँग जति सहज खालको भारतको सम्बन्ध छ त्यस्तै भुटान बङ्गलादेश इन्डिया नेपालको BBIN को जुन राजनीति छ त्यो सब रिजनल राजनीतिलाई कसरी अगाडि लिएर जान्छौँ, त्यसको आधारबाट हामीले कसरी बिजुली व्यापारबाट हामीले फाइदा लिन सक्छौँ। भारतसँग मात्रै होइन, बङ्गलादेशसँग त्यो सिक्छौँ अथवा बङ्गलादेशसँगको परिवहनको सम्बन्धलाई पनि कसरी विकसित गर्न सक्छौँ भन्ने कुरा, अथवा भुटानसँगको सम्बन्धलाई पनि सहज रूपमा कसरी अगाडि बढाउन सक्छौँ एउटा अर्को विषय छुट्टै हुनसक्छ। त्यो विषयसँग हाम्रो विकास जोडिने अर्को हुन्छ चाहिँ पर्यटनमा भारतको महत्त्व जति दुनियाँमा बढ्दै जान्छ, भारतमा आउने पर्यटकहरूको लेभल पनि त उत्तिकै माथिको हुन्छ। आज हिजोको भन्दा आज भारतमा
माथिल्लो तहका मान्छेहरू आउने गरेका छन्। सङ्ख्या मात्रै होइन, क्वालिटी पनि छ। त्यसै नेपालले पनि बिस्तारै हामीहरू पनि फड्को मार्न थालेका छौँ पर्यटनको क्षेत्रमा। केही आफ्ना किसिमका कठिनाइहरू छन्। एयरपोर्टको समस्या अथवा काठमाडौँको एयरपोर्टको समस्या होला, अथवा दुईवटा हाम्रो बनाए एयरपोर्टलाई हामीले प्रयोग गर्न नसक्ने, त्यसको लागि पनि भारतको भूमिका महत्त्वपूर्ण हुन्छ। एउटा चाहिँ एसियाली विकास ब्याङ्कको लगानीमा छ, अर्को चीनको लगानीमा छ। त्यसैले कसरी ती एयरपोर्टहरूलाई प्रयोग गर्ने अथवा त्रिभुवन विमानस्थललाई पनि कसरी अगाडि बढाउन सकिन्छ, जस्तो नेपालको पर्यटनलाई विकास गर्ने क्रममा के अरे धार्मिक सांस्कृतिक पर्यटनको एउटा सम्भावना, त्यसमा मजाको र तहको खर्च गर्ने, अलि लामो समय बस्ने, अलि दिन बस्ने भारतीय पर्यटकहरू आउने कुरा होला। जलसँग जोडिएको ऊर्जा हो होइन, जल स्रोतको कुरा हो। त्यसैले भारतले आफ्नो कृषिको विकास नगर्ने हो भने, कृषिको विकास नगरिकन गरिबीमा रहेका अथवा गरिब भनेर गरिबको रेखा मुनिको त होइन तर टेक्निकल्ली, तर गरिबकै रूपमा अहिले पनि झन्डै 11%, गरिबीको रेखा मुनि 2% छन्, तर गरिब भनेर अहिले पनि क्वालिफाई गर्ने 10-11% भएको भारतले कृषिको विकास गर्ने क्रममा उत्तर भारतमा सिँचाइको महत्त्व हुन्छ। खानेपानीका लागि सकसको ठाउँ बन्न गएको छ। त्यो खानेपानीको लागि, सिँचाइको लागि चाहिने पानीको सम्बन्ध हामीसँग जोडिएको छ। पानीको उद्गम स्थल नेपाल भएर खोला नालाहरू जाने हुन्। त्यसलाई भारतले ठुलो रूपमा जोडेर तर सिँचाइको पानीको प्रबन्ध, जल यातायातको प्रबन्ध गरिरहेछ। त्यसमा त्यसले हामीलाई असाध्यै सहज पनि बनाउन सक्छ, असाध्यै अप्ठ्यारो पनि बनाउन सक्छ। सहज बनाउने कुराको लागि हाम्रो विपदसँग लड्ने, हाम्रो क्लाइमेटसँग लड्ने कुरासँग जोडिया हुन्छ। त्यताको जुन विकास भइरहेछ सिँचाइको, त्यसले हामीमा जलवायुमा निकै फरक पार्छ भन्ने अहिले प्रारम्भिक रूपको रिपोर्टहरू आएको छ। त्यसैले त्यसलाई हाम्रो जलवायुलाई जोगाउने कुरा कसरी हुनसक्छ भन्ने एउटा विषय होला। अथवा उनको नदी नाला ठिकसँग बस्ने कुराको लागि हाम्रो हिमालमा चाहिँ धेरै ठुलो के अरे हिमाल पग्लिने, जलवायु टेम्परेचर बढ्ने काम नहोस् भन्ने कुराको लागि भारतसँग जोडिने कुरा हुन्छ होला। अथवा किनकि रेगुलेटेड फ्लो भनेको पानी बग्ने पानी मात्रै होइन, पानी चाहिँ रेगुलेटेड फ्लोको महत्त्व हुन्छ। त्यो महत्त्वमा नेपालले कसरी भारतसँगलाई रेगुलेटेड फ्लो दिने, त्यसपछि नेपालले त्यसबाट फाइदा लिन सक्ने, अर्को नेपालले भारतसँग जोडिएर विकास गर्न सक्ने कुरा हुन्छ। जसरी भारतले विकास गर्दै जान्छ, भारतको राजनीति अलि सहज किसिमको बन्यो, भारतसँग सम्बन्ध हाम्रो अहिलेभन्दा प्रगाढ बन्यो भने चीनबाट पनि हामीले फाइदा लिन सक्ने आधारहरू विकसित हुन्छ। चीनसँग हाम्रो सम्बन्ध अहिलेसम्म राजनीतिमा के देखिन्छ भने भारत धेरै पो रिसाउला कि भनेर चीनसँग सम्बन्ध मुखले जे भने पनि तात्विक रूपमा अगाडि बढाउने काम भएको छैन। भारतसँगको सम्बन्ध अलिकति विश्वासको भयो, अलिकति सहज भयो, त्यहाँका नेताहरूसँगको सम्बन्ध सहज भयो, मोदीजीसँग सम्बन्ध सहज भयो, त्यहाँका पार्टीहरूसँग सम्बन्ध अलिक गहिरोसँग सहज रूपमा भयो भने चीनसँग पनि हामीले हाम्रो अर्को छिमेकीबाट पनि फाइदा लिन सक्ने कामहरू गर्न सक्छौँ। चीन र भारतका बिचमा पनि केही कुराहरू हामीले पनि सहयोग पुर्याउन सक्ने विषयहरू हुन्छन् होला। त्यो पनि नेपालको विकासका लागि अर्को सम्भावना हुने कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यतातर्फ पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो सहज सम्बन्ध बनेन भने त हाम्रो राजनीति पनि त निकै नै सकसपूर्ण हुन्छ नि त। त्यो सकसबाट बाहिर निस्कन सक्ने क्षमता विकास गर्नका लागि भारतबाट सिक्ने आधारहरू थुप्रो हुन्छन् जस्तो लाग्छ। अनि यसमा अलिकति हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा चाहिँ मोदीजी जब पहिलोपल्ट चुनाव जितेर आउनु, एउटा बलियो राजनीतिक नेताका रूपमा स्थापित हुनुभयो दिल्लीको राजनीतिमा 10 वर्ष अगाडि। उहाँले छिमेक चाहिँ पहिलो हो भन्ने राजनीतिलाई अगाडि सार्नुभयो। यसपालि पनि छिमेकका नेताहरूलाई शपथमा बोलाइए जस्तो त्यस बेला त अझ बढी महत्त्वका साथ बोलाइएको थियो। त्यो बेला पाकिस्तानसँग सम्बन्धलाई पनि सहज बनाउन सकिन्छ कि भन्ने सोच थियो त्यतिखेर। त्यो सोच चाहिँ अहिले अलिकति कठिनाइमा परा देखिन्छ। बिस्तारै फेरिएला थाहा छैन। तर नेपालको 7 सालको क्रान्तिको तयारीको बेलादेखि अथवा भारत स्वतन्त्रताको बेलाको राजनीति गरेका राजनीतिक दलहरूसँग सम्बन्ध, नेपालमा शान्ति प्रक्रिया र नेपालको संविधान सभा मार्फत संविधान बनाउने बाटोसँग जोडिएको थियो। त्यो जोडिए पछाडि फेरि संविधान बनाउने क्रममा भारतको राजनीतिमा एउटा निरन्तरता भएन। नयाँ राजनीतिक पार्टी आयो, उसको विचारहरू फरक खाले भयो। त्यो बेला हामीले आफ्नो संविधान चाहिँ त्यही पुरानो निरन्तरतामा हाम्रो लामो प्रजातन्त्र स्थापना भनौँ, प्रजातन्त्र पुनर्स्थापना भनौँ, प्रजातन्त्रको परिमार्जन सहित किनकि शान्ति प्रक्रिया समेत गरेर लोकतन्त्र गणतन्त्रको बाटोमा जाँदाखेरि
भारतसँग आएका केही मिसअन्डरस्ट्यान्डिङहरूलाई हामीले व्याख्या गर्दै उनीहरूलाई चित्त बुझाएर हाम्रो संविधान बनाउने कुरालाई सहज रूपमा हामीले अगाडि लिएर जान सके भए सायद किनकि भारतसँग सम्बन्ध पनि गहिरो हुन्थ्यो होला। बिजेपी नयाँ आएको पार्टी दिल्लीमा स्थापित भएको पार्टीसँग पनि सहज हुन्थ्यो होला, मोदीजीसँग सहज हुन्थ्यो होला, हाम्रो संविधान बनाउने कुरा पनि सहज बन्थ्यो होला। त्यो अवसर हामीले गुमाउँदाखेरि यो 10 वर्षको राजनीति के भन्दाखेरि अलिकति असहज भयो हाम्रो सम्बन्ध। असहज भएपछि भारतसँग सम्बन्ध असहज भयो भने मेरो पार्टी र मेरो नेतृत्वका लागि चाहिँ कठिनाइ हुन्छ भने भारतसँग मोदीजीसँग विशेष सम्बन्ध कसरी बनाउन सकिन्छ भन्ने नेताहरूका बिचमा अलिकति असहज किसिमको प्रतिस्पर्धा देखियो नि त। त्यो प्रतिस्पर्धा स्वस्थ रहेन, अस्वस्थ किसिमको प्रतिस्पर्धा रह्यो। अब त्यो प्रतिस्पर्धा चाहिँ नेपालको राजनीतिको प्रतिस्पर्धालाई अब भारतको राजनीतिले, मोदीजीको राजनीतिले सहज रूपमा नेपालको राजनीतिको प्रतिस्पर्धालाई राखेर भारतसँग सम्बन्धलाई गम्भीरतापूर्वक अगाडि कसरी बढाउन सकिन्छ, विकासका लागि सहयोग जुटाउने मात्रै होइन कि केही राजनीतिक असहजताहरू छन् नि त, सीमाको विषय छ। त्यो सीमाको विषयलाई आफ्नोतिरका जनतालाई मख बनाउने, खुसी बनाउने, देशभक्तिको भावलाई मात्रै सम्बोधन गर्ने भन्दा दिगो रूपमा लामो समयसम्म फेरि अप्ठ्यारो नपर्ने गरी यो विषयलाई समाधान गर्नुपर्ने छ नि त। त्यस्तै अरू सन्धिहरूको विषय छ। भारतसँग सम्बन्ध एउटा बलियो आधारबाट विकास गर्ने, त्यो भारतसँगको सम्बन्ध बलियो आधारबाट विकास हुँदाखेरि चीनसँग हाम्रो सम्बन्धलाई परिभाषित गर्ने सक्ने खालको त्यो अवसर हाम्रो लागि फेरि प्राप्त भएको छ। त्यसैले मलाई आजको दिनमा नेपालमा प्रधानमन्त्रीलाई मैले गर्ने अनुरोध, सरकारले गर्ने अनुरोध र मेरो पार्टीले पनि जुन पार्टीको सम्बन्ध भारतीय राष्ट्रिय काङ्ग्रेससँग पनि लामो छ, जुन पार्टीको मोदीजीसँग सम्बन्ध पनि बलियो छ, भारतका कुनै पनि सरकारसँग सम्बन्ध बलियो छ, त्यो पार्टीका लागि पनि एउटा विशेष कुरा चाहिँ अब नेपाल भारतको नेतालाई, प्रधानमन्त्रीलाई, भारतको पार्टीलाई रिझाउनका लागि अस्वस्थ प्रतिस्पर्धा गर्ने भन्दा नेपालका दीर्घकालीन स्वार्थका लागि, भारत र नेपालको गहिरो सम्बन्धका लागि, भारत र नेपालको विशेष सम्बन्धका लागि कसरी एउटा नयाँ बिन्दुमा पुर्याउन सकिन्छ, कसरी नेपालका सबै राजनीतिक पार्टीहरू एउटा नेपाली नेसनका रूपमा प्रस्तुत गर्न सकिन्छ भन्ने चाहिँ साझा अभियानका रूपमा सरकार र विपक्ष दुईटैको एउटै अभियानका रूपमा कसरी विकसित गर्न सकिन्छ भन्ने कुरामा काम गर्नका लागि एउटा सहज बेला आछ, सहज अवसर आछ। मोदी 3.0लाई त्यस किसिमले प्रयोग गर्न सकौँ भन्ने कुरा राख्न चाहन्छु। भारतको निर्वाचनको नेपालमा प्रभाव, भारतमा आफै आन्तरिक प्रभाव र दुनियाँको राजनीतिमा पर्ने प्रभावको सम्बन्धी कुरालाई त्यही ठाउँमा एउटा फेरि अवसर आछ। एकपल्ट गुमाएको थियो, त्यो अवसर फेरि हामीलाई प्राप्त भएको छ। त्यो अवसरलाई नेपालमा स्वस्थ रूपमा भारत र नेपालको सम्बन्ध विकसित गर्ने, त्यो सम्बन्धका आधारमा दुनियाँको अरू कुनै पनि मुलुकसँग, चीनदेखि लिएर अमेरिका अथवा कुनै पनि देशसँग सम्बन्धमा भारतले अप्ठ्यारो नमान्नुपर्ने, सहज रूपमा लिने खालको सम्बन्धका रूपमा नेपालका राजनीतिक पार्टीहरूसँग सम्बन्धलाई त्यसै रूपमा लिन सक्ने खालको एउटा परिबन्ध निर्माण गरौँ। नेपालका राजनीतिक पार्टीहरूको आन्तरिक संवादलाई त्यसरी अगाडि बढाउँ र त्यो अवसर छ भन्ने सन्देशलाई फेरि रिएन्फोर्स गर्दै टुङ्ग्याउन चाहन्छु।